बिहानी। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, प्रभातकालीन नमस्कार। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भएका छौँ। श्रीमद् भगवद गीतामा हामीले कर्मयोगको बारेमा चर्चा गर्दैछौँ। यहाँ अर्जुन जुन परिस्थितिमा दुई पक्षको बीचमा युद्धको निमित्त उपस्थित भएपछि उनको मनमा जुन किसिमको भावना विचार उत्पन्न भयो, त्यसले गर्दा एक किसिमले भन्ने हो भने अर्जुन अनिर्णित अवस्थामा त्यहाँबाट अगाडि कसरी बढ्ने भन्ने अवस्थामा, त्यो अवस्थामा पुगेका अर्जुनलाई त्यसबाट मुक्त बनाउनको लागि यहाँ भगवान श्रीकृष्णले मुख्य गरेर तीनवटा मार्ग बताउनुहुन्छ। मानिसलाई यो जीवनबाट अर्थात् जीवनका आफ्ना कर्मबाट तृप्त भएर ती कर्मबाट पूर्णतया सन्तुष्ट भएर अगाडि कसरी बढ्ने, त्यसको निमित्त यहाँ कोही पनि मान्छेलाई हामीलाई जे पनि आफूले जानकारीमा भएका कुराहरू हामीलाई भन्न असाध्यै सजिलो हुन्छ, व्यक्त गर्न कति सजिलो हुन्छ, तर ती कर्म गर्नको लागि त्यसमा साधना हुनुपर्छ, निरन्तरको अभ्यास हुनुपर्छ। तब मात्र हामी त्यो कर्मलाई हाम्रो व्यवहारसँग जोड्न सक्छौँ। यहाँ पनि भगवानले तीनवटा मार्ग मुख्य गरेर बताउनुहुन्छ। हामीले एउटा आत्मज्ञानको मार्ग, आत्मबोधको मार्ग, हाम्रो अगाडि उपस्थित हुने जति पनि समस्याहरू हुन्छन्, असाध्यै हामीलाई जटिल लाग्ने समस्याहरू पनि हुन्छन्, तर ती समस्यालाई आफ्नो अगाडि राखेर ती समस्यामा हामी अल्झिराखेका हुन्छौँ। जब हामीले त्यो समस्यालाई सही तरिकाले बोध गर्न सक्यौँ भने हाम्रो अगाडि बाटो स्वतः रूपमा त्यहाँ मार्ग बन्छ। हामीले अगाडि जाने बाटो देख्छौँ, जुन एउटा कल्याणको मार्ग। अब त्यसरी गन्तव्यहीन अर्थात् अगाडि आफ्नो कर्ममा प्रवृत्त बन्नै नसक्ने परिस्थितिमा पुगेका अर्जुनलाई पनि अर्जुनले जुन भावना व्यक्त गरेका थिए त्यसबाट मुक्त गराउनको लागि सबभन्दा पहिला आत्मबोधको मार्ग भगवानले उपदेश गर्नुभयो, त्यसपछि कर्मको मार्ग उपदेश गर्नुभयो, अनि अर्को योगको मार्ग उपदेश गर्नुभयो। यहाँ हामीलाई संसारका विभिन्न विषयमा हामीलाई ज्ञान छ, हामीले धेरै कुराहरू जानेका छौँ, तर यो मानव जीवन प्राप्त गरेर हामीले धेरै कुराको जानकारी लिएर जानेर
हाम्रो जीवनको समयलाई हामीले व्यतीत गर्दा अर्थात् हाम्रो जीवन यापन गरिरहँदा त्यति धेरै कुराको बोध भए पनि, धेरै कुराको जानकारी र ज्ञान भए पनि यदि आत्मबोध भएन भने, हामीले आफूलाई चिन्न सकेनौँ भने हामीले गरेका प्रत्येक कर्ममा समस्या उपस्थित हुन्छन्। हामीलाई यदि खुसी र सन्तुष्टि प्राप्त हुन्छ भने त्यो क्षणिक अवस्थाको मात्रै प्राप्त हुन्छ। त्यसकारण त्यसबाट मुक्त बन्नको लागि हामीले निरन्तरको अर्थात् नित्य अविनाशी त्यस किसिमको हामीले आनन्द, त्यस किसिमको भावनालाई हामीले त्यस किसिमको स्वरूपलाई प्राप्त गर्नको लागि, जसलाई विभिन्न नामले हामीले व्यक्त गर्न सक्छौँ, शास्त्रहरूले विभिन्न नामले त्यो कुरालाई व्यक्त गरेका छन्, त्यो मार्गको निम्ति पनि आत्मबोध हुनु अत्यन्त जरुरी छ। र त्यसको साथमा यहाँ भगवानले निष्काम कर्मलाई उच्च कोटिको कर्म भनेर भनिसकेपछि जसरी योगको अवस्थामा पुगेर सकाम भावनाले कर्म मात्रै गर्ने होइन, हामीले कर्म योग गर्नुपर्छ। कर्म मात्रै भन्नाले यहाँ विचारणीय विषय छ। कर्म मात्रै भनेको त्यसले सकाम कर्मलाई सङ्केत गर्छ, तर यहाँ कर्म मात्रै नभनेर भगवानले बुद्धि योग अर्थात् त्यसलाई कर्मयोग भनेर भन्नुभयो। त्यो कर्मयोग भन्नुको कारण के त भन्दाखेरि जब हामीले कर्म नगरेर कर्मयोग गर्छौँ, अब त्यो कर्मयोग गऱ्यौँ भने त्यो कर्मयोगले हामीलाई के परिणाम दिन्छ त? यदि हामीले सकाम भावनालाई हटाएर निष्काम भावनाले समभाव मनमा लिएर हामीले कर्म गऱ्यौँ भने के प्राप्त हुन्छ त? यहाँ भगवानले भन्नुहुन्छ बुद्धियुक्तो जहातिह, तिमी उभे सुकृत दुष्कृते, बुद्धियुक्तो जहातिह उभे सुकृत दुष्कृते। यो संसारमा मानिसले कर्म गरिसकेपछि दुईवटा फल प्राप्त गर्छ। ती कर्मका दुई किसिमका परिणाम हुन्छन्, एउटा सुकृति र अर्को दुष्कृति। अर्थात् कुनै कर्मबाट पुण्य प्राप्त हुन्छ, कुनै कर्मबाट पाप प्राप्त हुन्छ। यति दुईवटा चिज प्राप्त हुन्छ। तर यहाँ भगवानले के भन्नुहुन्छ भने जो बुद्धियुक्त अर्थात् कर्मयोग जसले गरिराखेको छ, जो विचारशील व्यक्ति छ, आफ्ना प्रत्येक कर्मलाई योगको रूपमा जसले गरिराखेको छ, उसको निम्ति उसले यहाँ इह भनेर यो संसारमा, यो अहिले प्राप्त भएको संसारमा दुईवटा कर्मका परिणाम प्राप्त हुन्छन्, पाप र पुण्य, सुकृति र दुष्कृति। अब यी दुवै चिजलाई यदि त्यो समभावले काम गर्यो भने, समभावले कर्म गर्यो भने त्यो व्यक्तिले के गर्छ? सुकृति र दुष्कृति दुवैलाई जहाती त्यागिदिन्छ। अब यहाँ अलिकति हामीले चिन्तन गर्नुपर्ने कुरा छ। हामीलाई कुनै पनि कर्म गर्छौँ, त्यो कर्मबाट प्राप्त हुने परिणामहरू हुन्छन्
र अहिले प्राय गरेर शास्त्र अनुसार संसारमा 3 प्रकृतिका मान्छे हुन्छन्। एक प्रकृतिका मान्छे जसले कर्म गर्छन्, उनलाई मैले कस्तो कर्म गर्ने भन्ने कुरा मतलब नगरिकन कर्म गर्ने, त्यसबाट पाप होस् अथवा पुण्य होस्, जस्तो सुकै होस् भने अर्को किसिमका मानिसहरू हुन्छन् जसले स्वर्गको चाहना राखेर पुण्य कर्महरू सत्कर्महरू गर्ने हुन्छन् भने अर्को तेस्रो थरी मानिसहरू हुन्छन् जसले स्वर्गको चाहना गर्दैनन्। उनले यो संसारमा कीर्तिको प्रशंसाको चाहना गर्दैनन्, मात्रै उनीहरूलाई चाहना हुन्छ कल्याणको चाहना हुन्छ, उनीहरूलाई मात्रै चाहना हुन्छ मोक्षको चाहना हुन्छ। र त्यो मोक्षको लागि मुक्तिको लागि कर्म गर्ने व्यक्तिहरूलाई जो त्यो सकाम भावनाबाट अलग भएर त्यो समभावले, त्यस किसिमको समभाव जसले आफूमा विकास गर्न सक्छ, त्यो समभाव जसले आफूमा ल्याउन सक्छ, अनि त्यस्ता व्यक्तिले मात्रै त्यो मोक्ष प्राप्त गर्दछन्, त्यो मुक्ति प्राप्त गर्दछन्। अर्थात् जन्म र मृत्युको यो बन्धनबाट उनीहरू मुक्त हुन्छन्। त्यसकारण हो तिनलाई मैले जो 3 थरीका मानिसहरूको कुरा गरेँ, यसमा तेस्रो थरीका मानिस, मुक्ति र कल्याणको चाहना गर्ने मानिसहरू, तिनीहरूको निमित्त यहाँ भगवानले त्यस्तो चाहना गर्ने मान्छेलाई मात्रै बुद्धियुक्तो जहातिह, तिनलाई बुद्धियुक्त मनुष्य भनेर भगवानले भन्नुभयो। तिनीहरूले यो लोकमा गरेका आफूले गरेका कर्मबाट पुण्य प्राप्त हुन्छ अथवा पाप प्राप्त हुन्छ, आफूले सुकृति अथवा दुष्कृति त्यसमाथि कुनै पनि किसिमको ध्यान दिँदैनन्, त्यसबाट उनीहरू मुक्त हुन्छन्, त्यसबाट उनीहरू स्वतन्त्र हुन्छन्, त्यसरी काम गर्ने गर्छन्। सामान्यतया लाग्न सक्छ, हाम्रो मनमा त्यस किसिमको विचार आउन सक्छ, मैले राम्रो फल प्राप्त हुने कर्म गर्न त के फरक पर्यो र? मैले गरेको कर्मबाट पापको जन्म हुनु भएन, यदि मैले गरेको कर्मबाट पुण्य प्राप्त हुन्छ भने त्यस्तो कर्म गर्न त ठिकै छ। अब यसलाई मध्यम कर्म भनेर यहाँ भगवानले भन्नुहुन्छ। जो पुण्यको निमित्त मात्रै कर्म गर्ने, त्यो पुण्यभन्दा पनि माथि मुक्तिको निमित्त कर्म गर्ने, त्यसलाई उत्कृष्ट भनेर भनियो। हो त्यो उत्कृष्ट कर्म गर्नेहरूलाई यहाँ बुद्धियुक्तो, बुद्धियुक्त भनेर बुद्धिमान, त्यस्ता व्यक्तिलाई मात्रै जसमा त्यो समभाव उत्पन्न भएको छ, जसले त्यो आफूमा साधनाद्वारा निरन्तरको अभ्यासद्वारा त्यो समभावको विकास गर्न सकेको छ, उसले आफूले गरेका कर्मबाट, किनभने संसारमा त हामीले गरेका कर्मबाट कुनै कर्मबाट पुण्य प्राप्त हुन्छ, सुकृति प्राप्त हुन्छ, कुनै कर्मबाट दुष्कृति पाप प्राप्त हुन्छ, पाप प्राप्त हुन्छ, अधर्म प्राप्ति हुन्छ। त्यसमा त्यसभन्दा पनि एक स्टेप माथि, त्यसभन्दा पनि माथिको कुरालाई सोचेर, पाप र पुण्य होइन, त्यसभन्दा माथि सिधै भगवत प्राप्तिलाई चिन्तन गरेर, जसको लक्ष्य, जसको गन्तव्य भगवत प्राप्ति छ, हो त्यस्ता व्यक्तिहरूका निमित्त सुकृति र दुष्कृतिले यो संसारमा केही पनि किसिमको प्रभाव पार्दैनन्। त्यसकारण हे अर्जुन, तिमी अहिले यहाँ तिम्रा जुन कर्मको पछाडि उपस्थित हुनेवाला
ती परिणामलाई तिमीले सोचेर जुन चिन्ता गरिराखेका छौ, यदि मैले आफन्तहरूलाई, गुरुहरूलाई उहाँहरूसँग युद्ध गरेर उहाँहरूलाई मैले मारे भने, यो युद्धमा उनीहरूको मृत्यु भयो भने, मेरा आत्मीय जनहरूको मृत्यु भयो भने के होला भन्ने परिणामको चिन्तन होइन। तिमीले त्यसभन्दा माथि उठेर सोच र त्यसरी जसले त्यो निष्काम भाव विकसित गरेका छन् त्यस्ता व्यक्तिलाई त यी यस्ता परिणामले, यस्ता फलले केही पनि प्रभाव पार्दैनन्। त्यसकारण यहाँ भगवानले भन्नुहुन्छ तस्माद् योगाय युज्यस्व योगः कर्मसु कौशलम्। यहाँ त्यसकारण हे अर्जुन तिमी योगाय युज्यस्व, तिमी योगमा प्रवृत्त बन। अर्जुनलाई पनि योगी बन्न भगवानले प्रेरित गर्नुहुन्छ, योगी बन्न भन्नुहुन्छ। यहाँ योगी भनेर हामीले साधारणतया बुझ्ने गरेका पहिलो गेरुवा वस्त्र धारण गर्ने, घर परिवार त्याग गरेर हिँड्ने त्यस्ता योगीलाई मात्रै योगी त्यस्तो योगी बन्न भनेर यहाँ भगवानले भन्नुभएको होइन। त्यस्तो मात्र योगीलाई भन्नुभएको होइन। प्रत्येक मनुष्य, प्रत्येक मानिस योगी बन्नु पर्दछ। यदि हामीले योगसँग जोडेर हामीले कर्म गर्यौं भने दुःखबाट निवृत्त बनिन्छ। त्यसकारण पातञ्जल योग सूत्रमा योगले युक्त व्यक्तिलाई योगी भनिन्छ। जुन व्यक्ति योगले युक्त बनेको छ त्यसलाई योगी भनिन्छ। र योग किन गर्ने, योगी किन बन्ने भन्दाखेरि त्यहाँ योगको परिभाषा गर्दाखेरि योग के हो त भनेर भन्दाखेरि योगश्चित्त वृत्ति निरोधः, अर्थात् हाम्रो मनमा जुन किसिमका वृत्तिहरू, जुन किसिमका भावनाहरू मनमा उत्पन्न हुन्छन् ती भावनाबाट मुक्ति प्राप्त गर्न, ती भावनाबाट छुटकारा प्राप्त गर्न। हामीलाई दुखी र सुखी त कसले बनाउँछ? हामीलाई सबभन्दा पहिला दुखी र सुखी बनाउने हाम्रो मन हो। अब त्यो मनले, त्यो मनको चिन्तन यदि सकारात्मक बनिदियो भने त्यो योग बन्न जान्छ। यदि त्यही मनको चिन्तन नकारात्मक कुरामा त्यो मन पुग्दियो भने त्यही कार्य हाम्रो निमित्त दुःखदायक बन्छ। यो असाध्यै आश्चर्यको छ। यो मन छन त हामी भित्रै छ, हाम्रै शरीर भित्रै छ, तर यो मन कति बेला कहाँ पुग्छ हामीलाई पत्तो हुँदैन। यहाँ भएको मन, हामी भित्र भएको मन कति बेला कहाँ पुग्छ, कहाँ गएर के कुरामा त्यसले चिन्तन गर्छ हामीलाई पत्तै हुँदैन। त्यसकारण त्यो मनलाई, त्यो मनबाट उत्पन्न भएका चित्तका विभिन्न वृत्तिहरूलाई, ती मनका विभिन्न अनेकानेक हाम्रा तृष्णाहरूलाई, ती भावनाहरूलाई मुक्त गराउन, जसले हामीमा दुःख कसरी पैदा हुन्छ भने त्यही मनमा विभिन्न किसिमका ती वृत्तिहरू उत्पन्न भइसकेपछि त्यसले दुखी बनाउँछन्। त्यसकारण यहाँ भगवानले भन्नुहुन्छ त्यो मनका वृत्तिबाट मुक्त हुने, ती वृत्तिबाट रहित भएको,
जसलाई सुख दुःख लाभ हानि प्राप्ति अप्राप्ति यी कुनै पनि विषयले प्रभाव पार्न सक्दैनन्, त्यस किसिमको त्यस्ता ती चित्तवृत्तिलाई निवृत्त गर्ने, चित्तवृत्तिलाई हटाइदिने योग हो। त्यसकारण त्यस्तो योगी बन्नको लागि यहाँ भगवानले भन्नुहुन्छ तस्माद् योगाय युज्यस्व योगः कर्मसु कौशलम्। अब त्यसरी तिमी त्यो चित्तवृत्ति निरोध रूप योगलाई आफूमा समाहित गर्यौ, आफू आफ्ना प्रत्येक कर्मलाई योगसँग लगेर जोड्यौ, अर्थात् त्यो किसिमको भावना आफ्नो मनमा राखेर आफू यदि योगी बन्न सक्यौ भने त्यो योगले के प्राप्त हुन्छ त? किन योगी बन्ने त? यहाँ ज्ञान योग, कर्म योग, भक्ति योग प्रत्येक कुरामा योगसँग जोडियो र तिमी योगी बन भनेर भगवानले बार बार त्यही कुरा भनिराख्नुहुन्छ। त्यसो भएपछि अर्जुनको मनमा पनि त्यो प्रश्न उत्पन्न भयो होला, हाम्रो मनमा पनि त्यो सुनिरहँदाखेरि त्यसो भने योगी किन बन्ने, योगले के फाइदा गर्छ त भन्दाखेरि भगवानले यहाँ सँगसँगै भन्नुहुन्छ योगः कर्मसु कौशलम्। त्यो योगले के गर्छ? कर्महरूमा कुशलता ल्याउँछ। कर्म गर्दाखेरि समभाव हामीमा ल्याउँछ र त्यो हामीले योगलाई आफूमा समाहित गरेर समभावलाई विकसित गरेर हामीले कर्म गरौँ र त्यो कर्ममा कुनै पनि किसिमको असहजता हुँदैन। त्यो कर्मले हामीलाई असाध्यै आनन्द दिन्छ। त्यही कर्मबाट हामी असाध्यै खुसी बन्न सक्छौँ। जीवनमा प्राप्त गर्ने सबैभन्दा बढी सन्तुष्टि हामीले त्यही आफूले गरेको कर्मबाट लिन सक्छौँ। हामीलाई दुःख त त्यति बेला हुन्छ, हामी कुनै कर्म गरिराखेका हुन्छौँ तर त्यो कर्ममा हाम्रो मन पुगेको हुँदैन, त्यो कर्मलाई हामीले योगसँग जोड्न सकेका हुँदैनौँ। त्यति बेला हामीलाई त्यो कर्म गर्दाखेरि पनि असाध्यै कष्ट भइराखेको हुन्छ। त्यो कर्म गर्दाखेरि पनि हामी तृप्त र सन्तुष्ट हुन सकेका हुँदैनौँ। त्यसकारण योगसँग लगेर जोडिसकेपछि योगले कुनै पनि कर्म गर्नमा कुशलता ल्याउँछ, कर्म गर्नमा सहजता ल्याउँछ। त्यसको निमित्त योगी बन्नु पर्दछ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल मङ्सिर 28 गते मङ्गलबार, तदनुसार 2021 डिसेम्बर 14 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मङ्सिर शुक्ल एकादशी तिथि, अश्विनी नक्षत्र। आज चन्द्रमा मेष राशिमा भ्रमण गर्नेछन्। वरियान योग बिहान 9:36 रहनेछ भने त्यसपछि परिघ योग सुरु हुनेछ। बणिजकरण आनन्दादि योगमा आज अमृत योग परेको छ। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज गीता जयन्ती र मच्छेदा एकादशी समेत परेको छ। त्यसैगरी होम गर्ने साइत पनि आजको दिनमा रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:48 हुनेछ भने सूर्यास्त साँझ 5:09 हुनेछ। अब लागौँ आजका 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्नेतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। शरीरमा स्फूर्ति र मनमा उमङ्गको
उदय हुनेछ र साझेदारी तथा पार्टनरसिपमा गरिएका कार्यहरूले पनि उचित प्रतिफल प्राप्त गर्न सक्नेछन् र व्यापार व्यवसायमा पनि उन्नति हुने योग रहेको छ। त्यसैगरी आजको दिनमा मित्रवर्गहरूबाट आफन्तजनहरूबाट पनि उचित खालको सहयोग प्राप्त हुने योग रहेको छ र बौद्धिक र सृजनशील क्षेत्रहरूको माध्यमबाट त्यस्ता कार्यहरूको माध्यमबाट धन लाभ गर्न सकिने अवस्था पनि आजको दिनमा रहेको छ। वृष राशि वृष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। अनुपलब्धिमूलक क्षेत्रमा व्यवहार बढ्नेछ भने शत्रुहरूबाट पनि केही हैरानी अथवा झन्झटको सामना गर्नुपर्ने अवस्था रहेको छ। त्यसैगरी आजको दिनमा आर्थिक पक्ष पनि केही कमजोर हुने देखिन्छ र लगानीहरू अथवा व्यापार व्यवसायमा संलग्न हुनेहरूले पनि आजको दिनमा अपेक्षित रूपमा मुनाफा प्राप्त गर्न नसक्ने अवस्था रहेको छ। पारिवारिक वातावरणमा पनि केही विवादहरू उत्पन्न हुन सक्ने अवस्था रहेको छ। पारिवारिक सदस्यहरूबीच आपसी विश्वासको सङ्कट उत्पन्न हुने देखिन्छ। त्यसैगरी कार्यक्षेत्रका कुरा गर्ने हो भने पनि आजको दिनमा विभिन्न खालका व्यवधानहरू, बाधाहरू, अवरोधहरू सिर्जना हुन सक्ने अवस्था रहेको छ। मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। विशेष गरी सन्तान पक्षहरूबाट गरिएका क्रियाकलापहरूले मनमा शान्ति उत्पन्न हुनेछ र अध्ययन अध्यापन तथा बौद्धिक कार्यहरूमा संलग्न हुनेहरूका लागि पनि आजको दिनमा उपलब्धिमूलक रहेको छ। त्यसैगरी आजको दिनमा गरिएको कामले उचित प्रतिफल प्राप्त गर्ने र भाग्य बल पनि अत्यन्तै मजबुत भएको हुनाले गरिएको लगानी अथवा मेहनत अनुसारको मूल्याङ्कन हुने र त्यसबाट जस प्राप्त गर्न सकिने अवस्था पनि रहेको छ। त्यसैगरी आजको दिनमा साझेदारीबाट गरिएका कामहरूले पनि आजको दिनमा विशेष खालको सफलता प्राप्त गर्न सक्ने योग रहेको छ। कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। विशेष गरी राज्य पक्षबाट केही अवरोध अथवा समस्याहरू सिर्जना हुन सक्ने अवस्था रहेको छ। विशेष गरी वाद विवाद अथवा झैझगडाहरूमा संलग्न हुनुपर्ने अवस्था पनि रहेको छ र शत्रुहरूबाट पनि केही सजग बनेर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। तथापि आजको दिनमा जीवनसाथीसँगको सम्बन्धमा भने केही सुधार हुनेछ र पारिवारिक जीवन पनि सुखदायी नै रहने देखिन्छ। सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। धार्मिक सांस्कृतिक क्षेत्रहरूमा तथा दान परोपकारका क्षेत्रमा कार्य गर्दा भाग्य बलमा वृद्धि हुने योग रहेको छ। त्यसैगरी मनमा पनि शान्ति र शरीरमा पनि स्फूर्ति, कार्य गर्ने क्षमतामा पनि वृद्धि हुनेछ र आफूले गरेका कामले उचित मूल्याङ्कन पाउनेछन्। त्यसैगरी कार्य क्षेत्रमा गरिएको लगानीले उचित प्रतिफल प्राप्त गर्नेछ र शारीरिक स्वस्थता पनि प्राप्त हुने योग रहेको छ। त्यसैगरी आजको दिनमा अध्ययन अध्यापनमा पनि विशेष रुचि हुने खालको योग रहेको छ। कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। विशेष गरी वाद विवाद तथा झैझगडाहरूमा तथा बेकारका बहसहरूमा सहभागी हुनुपर्ने अवस्था रहेको छ भने आर्थिक क्षेत्रमा गरिएका लगानीहरूबाट पनि नोक्सानीको अवस्था बेहोर्नुपर्ने अवस्था रहेको छ। त्यसैगरी आय आर्जनको क्षेत्र अत्यन्तै कमजोर रहनेछ। खर्चमा व्यापक वृद्धि हुने हुनाले आजको दिनमा बजेटको असन्तुलन हुनेछ र मनमा पनि चिन्ता, तनाव र सन्तापको उत्पन्न हुने योग रहेको छ। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। विशेष गरी साझेदारीमा गरिएका कार्यहरूबाट आजको दिनमा केही प्रतिफलहरू, सकारात्मक प्रतिफल प्राप्त गर्न सकिनेछ भने व्यापार व्यवसायमा कृषि, भूमि, भवन, वाहन लगायतका क्षेत्रहरूबाट पनि विशेष रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिने खालको अवस्था रहेको छ। त्यसैगरी शत्रु पक्षलाई विजय प्राप्त गर्न सकिनेछ। प्रतिस्पर्धात्मक र प्रतियोगितात्मक परीक्षाहरूमा पनि विरोधीहरूलाई अथवा प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिने देखिन्छ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। विशेष गरी
शत्रु पक्षहरूलाई पराजित गरेर आफू अग्रभागमा आउन सकिने अवस्था रहेको छ। निर्णय क्षमता र तर्क शक्तिमा व्यापक वृद्धि हुँदा साथीभाइहरू बीच आफ्नो प्रभावलाई प्रस्फुटन गर्न सकिनेछ, आफ्नो प्रभाव उपस्थितिलाई सशक्त बनाउन सकिनेछ र समाजमा पनि मान सम्मानको अवस्था सिर्जना गर्न सकिनेछ। त्यसैगरी भाग्य बलको अत्यन्तै सकारात्मक प्रभावका कारणले गर्दाखेरि गरिएका कामहरूले पनि उचित खालको प्रतिफल दिने र मेहनत अनुसारको प्रतिफलभन्दा पनि अझ बढी प्रतिफल दिने योग रहेको छ। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आर्थिक क्षेत्रहरूमा गरिएका लगानीले उचित प्रतिफल नदिने अवस्था रहेको छ। आर्थिक सङ्कटको स्थिति सामना गर्नुपर्ने छ। त्यसैगरी यात्रामा जाँदै हुनुहुन्छ भने पनि केही कष्टकर अवस्थाको सामना गर्नुपर्ने देखिन्छ। भाग्य बलको अत्यन्तै कमजोर प्रभावका कारणले गर्दाखेरि गरिएका कामहरूबाट मेहनत अनुसारको नतिजा प्राप्त गर्नको लागि आजको दिनमा कठिनाइ हुने देखिन्छ। तथापि मातापिताको आशीर्वाद भने आजको दिनमा मिल्नेछ र मातापिताको सल्लाहमा गरिएका कामले केही हदसम्म भए पनि सफलता दिन सक्छन्। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिनमा अत्यन्तै मनमा नकारात्मक भावनाको उदय हुने देखिन्छ। त्यसैगरी सरकारी क्षेत्रहरूबाट अथवा सरकार पक्ष राज्य पक्षले पनि राज्य पक्षबाट पनि केही पीडित हुनुपर्ने, केही अपजसहरू बेहोर्नुपर्ने अवस्था पनि रहेको छ। त्यसकारणले गर्दाखेरि विशेष गरी सरकारी सेवामा रहनुभएकाहरूले कार्यहरू गर्दा कानुनको पाटोलाई अत्यन्तै गम्भीरताका साथ बुझेर मात्र कुनै पनि महत्त्वपूर्ण निर्णय लिनुहोला, नत्र त्यही आजको दिनमा गरिएका कुनै निर्णयहरूले तपाईलाई आगामी दिनमा विवादास्पद बनाउन सक्ने अवस्था पनि रहेको छ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा कार्यक्षमतामा वृद्धि हुनेछ। भाग्य बलमा अत्यन्तै सकारात्मक प्रभावका कारणले गर्दाखेरि आजको दिनमा गरिएका कामहरूले पनि उचित प्रतिफल प्राप्त दिनेछन्। मनमा अत्यन्तै आनन्दको अवस्था उत्पन्न हुनेछ भने अध्ययन अध्यापनको क्षेत्रमा पनि कम मेहनतमा बढी प्रतिफल प्राप्त गर्न सकिने अवस्था रहेको छ। त्यसैगरी आजको दिनमा धार्मिक र सांस्कृतिक गतिविधिहरूमा सहभागी हुन सकिने योग रहेको छ र रमाइलो तथा छोटो यात्राको सम्भावना पनि रहेको छ। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। विशेष गरी बोलीको अत्यन्तै सकारात्मक प्रभाव पर्ने हुनाले महत्त्वपूर्ण कार्यहरू सिद्धि हुनेछन्। आफ्नो बोलीको कारणले गर्दाखेरि महत्त्वपूर्ण व्यक्तिहरूसँगको सम्बन्धमा थप विस्तार हुने देखिन्छ भने बिग्रिएको सम्बन्धमा पनि बोलीको सकारात्मक प्रभावका कारणले गर्दाखेरि त्यो सम्बन्धमा सुमधुरता सुधारता ल्याउन सक्ने अवस्था रहेको छ। नयाँ व्यक्तिहरूसँगको भेटघाट हुनेछ। आकस्मिक रूपमा धन लाभ प्राप्त गर्न सकिने योग रहेको छ भने प्रेमी प्रेमिकाहरूबाट सहयोग तथा उपहारहरू प्राप्त गर्न सकिने सम्भावना पनि आजको दिनमा रहेको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिको राशिफल के कस्तो रहेको छ भन्ने बारे प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइए अनुसार आफ्नो आजको दिनलाई सजगताका साथ अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँको आजको दिन शुभ रहनेछ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। म आचार्य पण्डित विदुरलोचन नेउपाने। आदरणीय सज्जन भक्तवृन्द, आजको यो ज्योतिष शास्त्र अनुसारको प्रसङ्ग परोस्ने क्रममा यसको विषय चाहिँ कस्तो छ भनिसकिन्छ भनेदेखि मृत्यु। हजुरहरूले कति वास्तु सुनिभएको छ, ज्योतिषको बारेमा सुनिभएको छ, जन्मको बारेमा सुनिभएको छ, आज मृत्युको बारेमा पनि सुनिभएको छ।
मृत्यु ध्रुव सत्य छ, जातो सोही ध्रुव मृत्यु। जन्मिने बित्तिकै मृत्यु तय भइगयो, सत्य छ। आज हामी भागदौडी गरेका छौँ, कुदिरहेका छौँ, हिँडिरहेका छौँ, तर हाम्रो अन्तिम यात्रा भनेको कहाँ छ त? आर्यघाटसम्म छ। कति हतार छ, कति व्याकुलता छौँ, बेचैनी छौँ, अशान्ति छ, शान्ति छैन हामीलाई। यति भए, यति भए, यति भए, यसो गरौँला, यसो गरौँला भन्दै हाम्रो समय लगभग इन्निङ सकिन लागिसकेको छ। हेरिबक्स्यो त। तैपनि हामीलाई के छ त भन्दाखेरि म बुढो भएँ, म अशक्त भएँ, अब मैले सक्दिनँ, म चाहिँ अब छोड्नै पर्छ है भन्ने कुरा चाहिँ नि लाग्दैन। करिष्यामि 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 इति चिन्तयत्, मरिष्यामि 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 इति विस्मृतः। कति राम्रो श्लोक हेरिबक्स्यो त। गर्छु गर्छु गर्छु, के गर्छु भन्दा कार्य गर्छु, राम्रो काम गर्छु, उन्नति गर्छु, प्रगति गर्छु, जोड्छु, जमाउँछु, राख्छु, सेभिङ गर्छु। करिष्यामि करिष्यामि गरिरहन्छु, तर मरिष्यामि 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 इति विस्मृतः भनेको मर्छु भन्ने कुरा कहिले पनि आउँदैन। वाइ? किन भन्दा दाँत फुक्लिसक्यो, डेन्टलमा जाने, दाँत राख्ने, के फरक पर्यो? राम्रो राख्यो। दाँत खिन लागिसके, त्यसलाई क्याप लगाइदिन्छु। कपाल फुलिसक्यो, काली राखिदिन्छु। छाला चाउरी परिसके, स्क्रिमहरू खुम्चिसक्यो, पार्लरमा गएर मेकअप गर्छु। मेकअप हेर्छु त, म यति राम्रो मान्छे हो र होइन नि, यो सबै पोतपातले राम्रो देख्यो। मेकअप गर्छु, अनि कपडा, गहनाहरू, अङ्गुठीहरू, ब्रेसलेटहरू टक्क लगाउँछु, राम्रो बन्छु। तर म बुढो भएँ, मेरो समय यति भयो, मेरा बाउ मरे, मेरा हजुरबुवा मरे, मेरा बुढा हजुरबुवा मरे, मेरा कुप्रा हजुरबुवा मरे। यो संसार भनेको मृत मण्डप हो, यो स्थानै मर्ने ठाउँ हो नि, यहाँ आछि त मर्नै पर्छ। तर त्यो कुरो मैले बिर्सेँ, तिमीले बिर्स्यौ, उसले बिर्स्यो, त्यसले बिर्स्यो, सबैले बिर्से। हिजो त्यहाँ हुँदाखेरि, त्यहाँ हिजो परीक्षितको रूपमा हामी बस्दाखेरि हामीलाई सबै कुरा चाहिँ भगवानकै चाहिँ ध्यान थियो। बाहिर निक्लिएपछि हिजो त्यहाँ थिए, आज यहाँ आइ, कहाँ भन्छ। हामी के भन्छौँ? छोरो जन्म्यो च्याँ गर्यो, ल घिउ र मल्याउ खुवाउनु पर्छ। तर जहाँ मातृका गर्भबाट त्यो पृथ्वीमा गिर्यो, झर्यो, खस्यो हो, एक दिन बच्चा मर्यो। यो कुरो लेखेर राख्नुहोस्। ध्रुव सत्य उखान छ नि, सत्य भनेको सत्य हो, दुई दुना चारै हो। अँध्यारामा खाइने गुलियो गुलियै हुन्छ। अब गुलियोलाई मुखमा राख्यो भने उज्यालोमा खाइने गुलियो हुन्छ, अँध्यारा खाइने गुलियो। त्यो भनेको सत्य कुरा हो, त्यो भएरै छाड्ने कुरा हो।
त्यस कारणले जन्मने बित्तिकै बच्चा मर्यो। कति दिन मर्यो? एक दिन मर्यो। बच्चाको 11औं दिन भयो। 11औं दिन हुने बित्तिकै हामी के छ त भन्दाखेरि सम्पूर्ण चाहिँ हामी दाजुभाइ इष्ट मित्र पाहुना पाछा सबलाई बोलाएर अनि के गर्छौँ त भन्दाखेरि एउटा चाड जस्तो मनाउँछन् क्या। नुहारन भन्छन्। पहिला त आन्द्रे बोझ पनि भन्थे। त्यो के त भन्दाखेरि नामाकरण गर्छन्। 11औं दिनमा नामाकरण गर्छन्। 11औं दिन त बच्चाको मरिसक्यो। उसको त्यो समय पास बितिसक्यो। अब आयो पास्नी। अब पास्नीलाई के भन्छन्? बर्थडे। अब बर्थडेमा केक काट्छन्। अनि त्यताबाट त्यो मोमबत्ती बालेर अनि ह्याप्पी बर्थडे टु यु भनेर अनि बत्ती फुक्छन्। हो त्यही नराम्रो कुरो हो। त्यो पाश्चात्य संस्कृतिले सिकाएको चिजलाई हामीले त्यसलाई अपनाएर हाम्री माता पार्वती, हाम्रा माता सीता, हाम्री माता जानकी, हाम्री माता यशोदा महारानी जब जब कृष्णको जन्मोत्सव यानी बर्थडे गर्नुहुन्थ्यो तब यमुना नदीमा साल सालका दीपक जलाएर प्रवाहित गर्नुहुन्थ्यो। यो रात्रिका समयमा यो यमुना नदीमा बगाएका दीपकले जति रोशनी फैलाउँछ, जति त्यो रोशनी त्यो चाहिँ नि बत्तीको प्रकाशले उज्यालो बनाउँछ र जति टाढासम्म भएर जान्छ त्यति नै मेरो कृष्णको कृति फैलोस्, उज्यालो होस्। मानवता जबसम्म यो धरतीमा रहन्छ तबसम्म त्यो माथि गएर उसले बास पाउँछ। जब बैंकमा पैसा निकाल्न जान्छ, जब सेभिङ गरेको डेट सक्यो, पैसा छैन, नो मनी छैन भनिदिन्छ, ब्ल्याङ्क चेक हजुरको रित्तै हुन्छ। त्यस्तै त्यहाँ गएर स्वर्गमा गएर फलानु भन्ने बित्तिकै मान्छेले मुख खुम्च्याउँछन्। फलानु पनि मान्छे हो र? धिक्कार होस्। अब हजुर हामीले बस्ने ठाउँ छैन। अब फलानु भन्ने बित्तिकै फलानु त गजब मान्छे, क्या बात, राम्रो मान्छे। त्यो फलानु व्यक्ति चाहिँ नि मृत भए पनि त्यसको ज्ञान, त्यसको साहस, त्यसको पुरुषार्थ, त्यसको धैर्य, पराक्रम, परोपकारी, ज्ञानी, गुणी, त्यसका त कुरा गरेर पारै छैन। आहा आहा कस्तो व्यक्ति हो। त्यो व्यक्ति मर्दैन। शरीर जसरी भगवानले गीतामा अर्जुनलाई बताउनुहुन्छ, यो कोट जसरी मेरो कालो कोट पुरानो भयो, मैले नयाँ कोट सिलाउँछु, मैले उलनको सिलाउँछु, जाडोमा कटनको सिलाउँछु, सुतीको सिलाउँछु, अल्लाहको सिस्नुको सिलाउँछु। त्यस्तै प्रकारले यो आत्मा मर्दैन र आत्मा र परमात्माको मिलन उहाँ हुन्छ। मर्छ के भन्दाखेरि एउटा शरीर मर्दछ। यो हाम्रो माटो माटोमै गएर मिलाउँदछ। जसरी कपडा चेन्ज गरे जस्तो हाम्रो शरीरमा धेरै वस्त्रहरू चेन्ज भइरहन्छ। यो हाम्रो शरीरै रहन्छ। यो हाम्रो माटो गाडिदियो भने माटो हुन्छ शरीर, र यो भिर पाखाबाट फ्याँकिदियो भने यो चाहिँ खान्छन्, यो चराहरूले खान्छन् र यो विष्टा हुन्छ। होइन, यसलाई जलाउनै पर्छ,
हाम्रो वैदिक सनातन धर्ममा चितामा राखेर पिण्ड दिएर बकाइदासँग यसलाई चाहिँ नि यो शरीरलाई चाहिँ नि अग्नि लगाउनै पर्छ, जलाउनै पर्छ भनेर यदि हामीले जलायौँ भनेदेखि त्यो खरानी हुन्छ। जलाए खरानी भयो, गाड्दियो भनेदेखि माटो भयो, उसै छोडिदियो र जीवात्माले खायो भने विष्टा भयो। शरीर केही छ त? शरीरको औचित्य छ त? त्यस्तै प्रकारले करिष्यामि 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 इति चिन्तयत मरिष्यामि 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 इति विस्मृतः। हामी त के ज्ञानी छौँ र? एउटा श्लोकमा, एउटा अक्षरमा सन्त साधु महात्मा विद्वान मनुष्यहरू महिनौँ प्रवचन गर्नुहुन्छ। हामीलाई 10 मिनट बोल्नलाई 5 पल्ट पानी पिउनुपर्छ, किन हामीलाई अज्ञान छ, ज्ञान छैन, भित्र खाली छ। त्यस कारणले गर्छु भन्ने कुरा मात्रै आउँछ, सकिन्न र मर्छु भन्ने कुरा चाहिँ नि हामीलाई कहिल्यै पनि आउँदो रहेनछ। र मलाई यति भए पुछ भन्ने पनि हामीलाई चाहिँ कहिल्यै आउँदैन। जहिले पनि अभाव नै अभावमा जिन्दगी हाम्रो बितिराखेको हुन्छ। अभावमै मानवले जीवन फ्याँकिरहेको हुन्छ। मलाई यति पुग्यो, म खुसी भएँ, म शान्ति लिन्छु भन्ने कुरा मनुष्यलाई त्यो आउँदैन। र यो ज्योतिष शास्त्र अन्तर्गत यो मृत्युलाई पनि सत्य मान्नेको रहेछ। किन भन्दाखेरि हिजोको परम्परा, हिजोको समाजलाई हेर्दा, त्यो ढुङ्गे जुगदेखि हेर्दा जसले काँचा चिज भक्षण गर्दथे, ढुङ्गो उनीहरूले हतियार बनाउँदाखेरि आगोको झिल्का निक्ल्यो, ओहो आगो पो बल्दो रहेछ भनेर उनीहरूले ती चिजहरूलाई पोलेर खान लागे, आगो ताप्न लागे। पछि चकमकहरूद्वारा उनीहरूले ढुङ्गाका चाहिँ नि ती टुक्राहरूलाई पिसेर उनीहरूले अनेक प्रकारका चाहिँ नि चिजद्वारा आगो निर्माण गरे। त्यो समयदेखि नै मृत्यु सत्य रहेछ भन्ने कुरा चाहिँ नि हामीलाई ज्ञान भयो। अहिलेसम्म को बाँचेको छ त? यही धर्मशास्त्र, यही वेद, यही विद्वानहरूले भनेको वाणी र परमात्माले दिनुभएको ज्ञान र परापूर्वकालदेखि नै चल्दै आएको चिज नै अहिलेका मानवहरूले, वैज्ञानिकहरूले, अहिलेको भाषामा साइन्टिस्टहरूले, ठुला ठुला विद्वान डक्टर पाइलोट उहाँहरूले पनि के त भन्दाखेरि सत्यकै खोजी गर्नुहुन्छ र सत्यकै जित हुन्छ, असत्यको कहिल्यै पनि जित हुँदैन। थोरै देरलाई, कुनै समयलाई, जसरी हाम्रो नेपाली भाषामा सुन्दा नराम्रो लाग्ला मुत्तको न्यानो भनिन्छ नि। सुगर छ सानो बच्चाले, एकछिन तातो हुन्छ, एकछिन पछि बच्चा रुन्छ चिसो भएर, आमा भन्छ। त्यस्तै चाहिँ नि असत्य र अशान्ति अविवेकी व्यक्ति एकछिन खुसी हुन्छ, फेरि त्यही मुत्तको न्यानो जस्तो दुखित आभास हुन्छ। र त्यो सत्य चिजलाई छोडेर असत्यको मार्गमा लाग्यो यदि भनेदेखि व्यक्तिले सुख शान्ति र समृद्धि पाउँदैन। र हामी मृत्युको वशमा अवश्य छौँ। त्यस कारणले
मृत्यु पनि के त भन्दाखेरि देवता हुनुहुन्छ। यमराज उनी विष्णु भगवानको रूप हुनुहुन्छ र यमराजको नि पूजा हुन्छ, धर्मराजको नि पूजा हुन्छ, गाईको पूजा हुन्छ, भाइको पूजा हुन्छ, धरती माताको पूजा हुन्छ, बहिनीको पूजा हुन्छ। यस्तो पवित्र भूमिमा बसेर हामीले अन्याय अकृति अत्याचार गर्यौँ भनेदेखि हामीलाई सत्यले बाटो अगाडि बढ्न दिँदैन र हामी दुःखमा जानुपर्छ। त्यसै कारणले आजको श्रृङ्खलाबाट हजुरहरूको सामने बिदा हुन चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।